अनि जसोतसो कन्ट्याक्ट त आयो बढिया है। त्यसपछि फोन त्यही छोडेको थिएँ नि त, फोन छोडेर इनकेस फोन लिएर आएको भए चाहिँ फोन मैसँग हुन्थ्यो, कन्ट्याक्ट हुन एकदम गाह्रो हुन्थ्यो। अनि फोन मैसँग आइपुग्यो क्या ठ्याक्कै। अनि सरी, अनि उसको इन्स्टाग्राम फेसबुक सबै पासवर्ड बसाउनु थियो नि त। अनि बल्ल तल्ल के गरेर अनि कन्ट्याक्टमा आइपुग्यो। अनि कन्ट्याक्ट गरेर ठिक छ भन्दा पनि त्यो एकदम पुरै ब्रेन वासै भइसकेको थियो नि त। अनि मान्दै मानेको थियो रिलेसनलाई, अनि हुँदैन यस्तो नगरौँ यस्तो नगरौँ, लिगली फ्री भएर आइज, यो भएर आइज भनेर खालि एउटै कुरा क्या, लिगली फ्री अब कसरी गर्नु भन्ने कुरा पनि भयो नि त। यतापट्टि दुइटा बच्चा, दुइटा फ्यामिलीको कुरा पनि थियो। अनि उसले मलाई त्यही जुन जेठ 15 गते दुई दिन अगाडि नै लेटर लेखाएको रहेछ क्या, बुकमै होइन डायरीमै लेखेको रहेछ। यसमा चाहिँ के लेखाएको थियो भने, सायद मैले गल्ती गरेँ कि के गरेँ है थाहा भएन, तर मैले कहिले पनि नराम्रो सोचिनँ, तपाईँले जहिले राम्रो सोचेँ अनि कदम मैले तपाईँकै विश्वासमा अगाडि बढाएको छु। भविष्यमा तर माथि केही भयो भने मलाई एक्लै कहिले नछोड्नु भनेर होइन, अनि मलाई नहेप्नु होला, मलाई एकदम माया राख्नु होला, अब हामी बिहा गर्दैछौँ, हामी कदम अगाडि बढाउँदैछौँ भनेर रुँदै रुँदै लेखेको रहेछ कि। अब पछि अब यस्तो हुन्छ भने उसले सोचेको पनि थिएँ, तर किन लेखेँ लेटर भन्ने कुरा पनि सस्पेन्ड भइरहेको छ अहिले होइन। अनि दुःख नदिनु लेखेर चाहिँ पछि बिहे पछि भन्छु भन्ने सोचेको थिएँ कि उसले, तर आकस्मत हुन पाएन नि त। अनि ठ्याक्कै सेकेन्ड कन्ट्याक्टमा भइसकेपछि उसले भन्यो, असोजको 2-3 गतेतिर कन्ट्याक्टमा आएको थियो। अनि भेट्नलाई भने 4-5 दिनसम्म भेट भन्दा पनि बल्ल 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 भेट्यो है, के बहानाले आयो भेट्यो। अनि ठ्याक्कै त्यो दिन उनी घुम्न जान लागेछ दिदी फ्यामिलीहरूसँग, बिहान आएर भेट्यो, त्यसपछि 2 सोर मजाले घुम्न गयो। अनि त्यसपछि हाम्रो कन्ट्याक्ट च्याट सुरु भयो, सित बुझ्यो लाइक के कुरा, अनि त्यसपछि रिलेसन ठिक छ अगाडि बढाउँ। मैले चाहिँ के भने यसरी जाऊँ, राम्रो छु त्यसकोमा जाऊँ होइन, अनि उसले जे भन्छ त्यही अनुसार गरौँ न त, किनभने विश्वास लागिसकेको थियो। अनि ज्योतिषकोमा गएँ, अनि ज्योतिषले के भन्यो भने, तिमीहरू भाग्नै पर्छ न त एक हुन सक्दैन। अनि खास नभागेको भए यत्तिकै मिलेर उत्यो गरे भए चाहिँ सब ठिक हुन्थ्यो, अनि भाग्नु नै ठुलो गल्ती भयो क्या। अनि असोजको त्यही 12-13 गतेतिर हामी भाग्ने प्लान थियो, तर होइन शङ्का हुन्छ किनभने जेठ 15 हाम्रो प्लान थियो नि त, अब यिनीहरू असार 15 गते गर्छ नै, सो असारको 20-21 गतेतिर हामी जाउँ भनेर प्लेनको टिकट सिकट सबै काट्यौँ। एउटा स्टार्टै पनि लाने कुरा भयो प्लेनमै होइन। अनि यद काठमाडौँबाट सिम्रा, अनि सिम्राबाट चाहिँ इन्डिया बोर्डर त्यो जाने कुरा भयो। अनि टिकट पहिले काट्यो, पुरै फुल्ली प्लान कि, अनि उसलाई लुगाहरू ल्याइराख्नु न त, अनि सजिलो हुन्छ, अनि टोटल पुरै सेटल कि, एभ्रिथिङ सेट गरेर नै जानु लाग्थ्यो कि होइन। अनि ठ्याक्कै 1 बजी टिकट थियो सिम्रा, हामी एयरपोर्ट पुग्यो, प्लेन ठ्याक्कै 6 घन्टा डिले भयो है। अब सात त भयो नि त, आउला कि कोही आउला कि, फ्यामिली मेम्बर आउला कि, पछाडि हेरेको अरे, मोबाइल पनि अफ पनि बिर्सेको थियो हामीले। अनि सामले के गल्ती गरेछ भने, लेटर लेखेर सुजको मुनि राख्दैछ, मम्मी ठ्याक्कै न्यु रोड सपिङमा जानुभएको थियो। अनि लेटर नलेखेपछि कतै गएको होला भनेर अलमली दिँदैन थियो, अनि बेलुकासम्म केही टेन्सन हुँदैन थियो कि। त्यहाँदेखि लेटर पढ्ने बित्तिकै त 4 बजीतिर खोजतला सुरु भयो, मेरो घर अनि फोन आयो, यता अनि फोन आयो, सबैतिर खोज्दा थाहा भयो कि मैसँग गएको छ भनेर। अनि बल्ल अनि त्यसपछि हामी के गरेर एयरपोर्ट अफर आइहाल्छ ट्र्याक गरेर, अनि ठ्याक्कै हामी ट्याक्सी चढेर कोर्सेर पुग्यौँ, कोर्सेर गएर मोबाइल अफ गरिदिउँ किन कोर्सेरबाट यिनीहरू बस चढेर गएको जस्तो फिल त हुन्छ नि त। अनि कोर्सेर गएर मोबाइल अफ गर्ने, फेरि एयरपोर्ट आयौँ, अनि एयरपोर्ट 6 बजेको टिकट चढेर बोर्डर पार गऱ्यौँ हामी होइन। अनि सिधै हामी पटना गयौँ, अनि पटनाबाट त्यसपछि राम्रै भयो, एकदम खुसी कि, अब फ्रिडम मजाले दुईजना एकदम राम्रो भयो। त्यसपछि पटनाबाट हामी कलकत्ता गयो, कलकत्तामा सपिङ गऱ्यो, यता इभेन्टको सामान पनि पठाइदिउँ स्टाफलाई, सामान लिएर जा, अनि पछि आउँछु हामी। अन्त दुईजना त्यसपछि बनारस गयो, बनारसमा हामी दुईजनाको डिस्कस गऱ्यो, तपाईँ डिभोर्स नगर्ने भए यस्तो हो यस्तो, त्यस डल उसको फेसै डल, पुरै फुल्ली डल है, उसले अब घर जान मन लाग्यो, उसलाई जाउँ जाउँ भन्न थाल्यो। अनि बल्ल बल्ल मिलाएर त्यसपछि हामी हरिघर पनि गयो, अनि त्यसपछि दिल्ली पनि गयो, अनि फर्किँदाखेरि मुरादाबाद, मुरादाबादमा हामी स्विमिङहरू थियो त्यहाँ पुलहरूमा गयो, रमाइलो गऱ्यो। अनि चेन्ज भइसक्यो थियो, फेरि ब्याग भइसकेको थियो, भइसकेको थियो नि त पुरै ठिक छ ओके। अब मैले के भने, अब कति दिन हामी भाग्ने हो र,
जाउँ घर जाउँ। तर हाम्रो बे गरिसक्नु पर्ने थियो ठ्याक्क, अब टेम्पलमा नर्मली गऱ्यौँ अनि त्यो गरिन हामी सिधै वीरगन्ज गयो। त्यहाँबाट गाडी मुरादाबाट ट्रेनसम्म हामी वीरगन्ज पुग्यो अनि वीरगन्जबाट सबै स्टाफ दिन आएको थियो गाडी लिएर सँगै गयो अनि मजाले बस्यो। बेलुका खानासाना पकायो, खायो अनि मजाले बस्यौँ है। अनि भोलिपल्ट बिहान अब केही प्लान गरौँ न भनेर सोचेँ। ठ्याक्कै दिउँसोतिर पुलिस आइपुगिहाल्यो घरमा, फ्यामिली पूजाले पुलिस लिएर आइहाल्यो। कसले खबर चाहिँ थाहा भएन कि आज काठमाडौँ जाने, भोलिपल्ट पुलिसले हामी लगिहाल्यो है। अनि त्यसपछि हामी त्यहाँ गयो अनि मिटिङ भयो, त्यसपछि यो नेक्स्ट पार्ट हो है।